क्लासिक स्टाइलमा बन्दै गरेको यो साढे 2 तले घर तपाईँले सोच्दै नसोचेको प्राइसमा आइसकेको छ है साथीहरू। घर मेगासिटी हाइटमा लोकेटेड छ भने अगाडिपट्टि 10 फिट बाटोले टच गरेको, दुईतिर बाटो एक्सेस भएको, दुईतिरै मोहडा भएको, दुईतिरै बाल्कनी एक्सेस है साथीहरू। फर्स्टमा आउने बित्तिकै हजुरले पाउनुहुन्छ एकदम स्पेसियस एउटा गाडी पार्किङको साइज र सेप चेक गर्न सक्नुहुन्छ। टोटली आर्च सेपमा पार्किङ दिएका छौँ भने एन्ट्री गर्ने बित्तिकै यहाँनिर मजाको चाहिँ एउटा गाडी पार्किङ भइ नै हाल्यो। स्पोट लाइट पोइन्ट दिएकै छौँ वालहरूमा। एउटा गाडी मजाले यहाँ अट्ने भयो भने रेन्टरको लागि यहाँ तल स्पेस भयो। ओनरसिपको लागि जाने बाटो यहाँबाट भयो भने रेन्टरको लागि स्पेसमा 2 BHK भाडामा लाउनु मिल्यो। इन्ट्री हुने बित्तिकै लिभिङ स्पेस यहाँ भयो भने एउटा बेडरुम, यसमा वासरुम यो रह्यो, अर्को बेडरुम एउटा यो रह्यो, 1 बेडरुम एकदम ठुलो साइजको बेडरुम, वासरुम र सेकेन्ड बेडरुम। टोटल 2 BHK तल भाडामा लाउनु मिल्यो भने फर्स्ट फ्लोरमा आउने बित्तिकै जसले स्पेसियस स्ट्यान्डर्ड साइजको एउटा लिभिङ रुम पाउनुहुन्छ। लिभिङ रुमको साइज गर्न सक्छ विथ बाल्कनी। यहाँ किचन डाइनिङ यो भयो, वासरुम, फर्स्ट बेडरुम, सेकेन्ड बेडरुम। टोटल यसमा 2 BHK फर्स्ट फ्लोरमा पाउनुभयो भने विथ बाल्कनी साइज। लिभिङ स्पेस यो भइ नै हाल्यो, यसमा पनि बाल्कनी स्ट्यान्डर्ड साइज दिएकै छौँ। किचन स्पेस यो भइ नै हाल्यो, एकदम ह्युज साइजमा किचन डाइनिङको लागि स्पेस दिएका छौँ। यसपछि हामी टप फ्लोरमा आउने बित्तिकै यसमा टप फ्लोरमा पनि आउने बित्तिकै हजुरले ओपन लिभिङ डाइनिङ किचन सिस्टम पाउनुहुन्छ विथ ग्यास रुम पनि पाउनुहुन्छ भने वालहरू लाग्दैछन्। अप्पर ट्यारेसबाट हेर्दाखेरि स्पाइरल भराङ यसरी दिएको छौँ। यहाँबाट माथि आउने बित्तिकै सबै वाटर प्रुफिङ टाइलिङहरू लाग्ने छ फ्लोरमा, सबै प्यारापेट वाल मार्बल टप हुनेछन्। यदि इच्छुक हुनुहुन्छ भने तुरुन्तै स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला। प्राइस एकदमै नसोचेको